ठिक छ। अस्ति नै हामी कनेक्सनमा अलिकति थोरै समस्या भयो, केही छैन। अस्ति नै हामी सुरुवात गर्दै थियौँ यात्रा सुरु गरौँ भन्ने कविता र कविको परिचय पनि हामीले पढिसकेका थियौँ, कवि दुवसु छेत्री। ओके, तिमीले बिस्तारै बिस्तारै गृह कार्यहरू गर्दै जाने। मैले अस्ति केही विद्यार्थीहरूलाई गृह कार्य गरेको छ कि छैन भनेर सोद्धाखेरि उनीहरू हराएका थिए, क्लासबाटै अफ भएका थिए। त्यस्तो नगर्ने, त्यस्तो विश्वासघात, आफैप्रतिको विश्वासघात नगर्ने विद्यार्थीहरूले, ठिक छ। र अब अस्ति नै हामीले कवि परिचयमा कवि दुवसु छेत्रीका बारेमा, उनका प्रवृत्ति होइन, उनी कसरी नेपाल सरकार पूर्व राजदूतका रूपमा पनि रहेको, अथवा कसरी नेपाली कथा साहित्यमा, कविता साहित्यमा योगदान दिएको भन्ने सम्बन्धमा हामीले छलफल गऱ्यौँ अस्ति नै। र आज हामी कवितातर्फ अगाडि बढ्नेछौँ। र कवितातर्फ अगाडि बढ्ने क्रममा म एकचोटि स्क्रिन सेयर गर्छु। यहाँनिर हेर्ने सबैले भिडियो सबैले सम्भव भएसम्म अन गर्ने एकदमै है। यहाँ लेखेको कविता तिमीले देख्छौ? एकचोटि हात उठाउने। सुशान्त, अघि देखियो? यो देखिँदैछ? देखियो अघि सुशान्त हात उठाउने? अब हामी यो कविता हेरौँ। समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ, बिहान भएको छ। अब हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ, पानी थामिएको छ। अब हामीले हाम्रो आरोहणको थालनी गर्नुपर्छ, आस्थाको टुकी बाल्नुपर्छ। अब हामीले उज्यालो छर्नुपर्छ, मौसम बसन्तको छ। अब हामीले गीत गुन्जाउनुपर्छ, फक्रेका छन् गुराँसहरू। अब हामीले मालाहरू उन्नुपर्छ। अब यो पहिलो खण्डमा देश, यहाँ हेर्ने, देशमा लामो झरीरूपी सङ्कटको अन्त्य भएको छ। देशलाई समृद्धिको उज्यालो बाटोमा अगाडि बढाउन स्वर्णिम समय आएको छ, एकदमै उपयुक्त समय आएको छ। देशमा रहेको सङ्कटको, अविश्वासको वातावरण समाप्त भएको छ। त्यसैले अब यस स्वर्णिम घडीमा सबै नेपालीहरूले समृद्धिको आरोहण यात्रा थालौँ, यात्रा थालनी गर्नुपर्छ सबैले भनिएको छ। सँगसँगै देशमा समृद्धि, विकास र उन्नतिको उज्यालो छर्न सक्छौँ भनेर भनिएको छ। यसमा सक्नुपर्छ, छर्न सक्नुपर्छ पनि भनिएको छ यसमा। अथवा छर्न सक्छौँ भने आस्थाको उज्यालो मनमा बाल्नुपर्छ। आस्था भनेको देशलाई परिवर्तनको नयाँ बाटोमा हामी डोर्याउन सक्छौँ भन्ने दृढ सङ्कल्प हाम्रो मनमा हुनुपर्छ। मन, आस्थाको उज्यालो मनभित्र बाल्नुपर्छ, किनभने इतिहासमै सबैभन्दा उत्तम समय र मौसमको सुरुवात भएको छ। सबै नेपालीहरू मिलेर गुराँसको माला झैँ एकताबद्ध बन्नुपर्छ भनेर यसमा यो कविताको पहिलो खण्डमा कविले यहाँ हेर्ने, समयको लामो झरीपछि बल्ल घाम उदाएको छ भनेको यहाँ समयको लामो झरीलाई, सङ्कट र कष्टको समय अन्त्य भएको, त्यो लामो झरीलाई अन्त्य गर्नको लागि घाम उदाएको कुरा उल्लेख छ। बिहान भएको, जसरी हामी बिहान हरेक कामहरू सुरुवात गर्ने गर्दछौँ मूल रूपमा, त्यसरी नै अब लामो झरी अन्त्य भएर बिहानी भएको र यस यात्रामा हामीले अब देशलाई सँगसँगै अगाडि लिएर हिँड्नुपर्छ, देशको विकास र गतिलाई, किनभने पानी पनि थामिएको छ। अब हामीले हाम्रा आरोहणको थालनी गर्नुपर्छ भनिएको छ। आरोहण भनेको हाम्रो समृद्धितर्फको आरोहण हो। त्यस्तै हामीले आस्थाको टुकी बाल्नुपर्छ। अब हामीले देशलाई उज्यालो छर्नुपर्छ। आस्थाको टुकी भनेको मनभित्र विश्वास हुनुपर्छ भनिएको हो। त्यस्तै हामीले उज्यालो छर्न सक्नुपर्छ भनेको, उज्यालो भनेको यहाँ विकास र समृद्धिको रूपमा रहेको छ, किनभने हामीभित्र विश्वासको उज्यालोले देशलाई समृद्धिको नयाँ बाटोतर्फ अगाडि डोर्याउँछ, किनभने मौसम बसन्तको छ। अब हामीले गीत गुन्जाउनुपर्छ। गीत पनि हामीलाई प्रेरणा र मनभित्रबाट जाँगर र समृद्धि ल्याउने खालका गीतहरू गुन्जाउनुपर्छ, किनभने गुराँसहरू जसरी फक्रिएका छन्, फुलेका छन्, गुराँसमा जसरी वैँस आएको छ, त्यसरी नै अब हामीमा पनि एउटा जवानीको जोस र वैँसको एक किसिमको तागत र शक्ति आउनुपर्छ। र हामीले छरिएर रहेका गुराँसका थुङ्गाहरू मिलाएर जसरी
सिङ्गो माला बनाउँदछौँ, त्यसरी नै हामी छरिएका सबै मिलेर एकबद्ध भएर एकताबद्ध भएर देशलाई समृद्धिको बाटोमा अगाडि भनेर यो कविताको पहिलो खण्डमा यहाँ यसरी भनेको छ। यहाँ तिमीलाई बुझ्न सजिलो होस् भनेर त्यसको संक्षेपमा व्याख्या पनि गरिएको छ। यो पहिलो खण्ड कविताको अलिक छोटो छोटो खण्ड छ र यो खण्ड चाहिँ अलिकति लामो छ। दोस्रो खण्ड र पहिलो खण्डमा चाहिँ एकदमै उपयुक्त समयको सुरुवात भएको हुनाले हामीले के गर्नुपर्छ, नयाँ समृद्धिको यात्रातर्फ मनमा विश्वास लिएर अगाडि बढ्नुपर्छ, किनभने सबैभन्दा उपयुक्त र सुन्दर समय आएको छ। सङ्कटको समय अन्त्य भएको छ, झरीको समय अन्त्य भएको छ, अब बिहानी पनि भएको छ। हामीले एउटा महान यात्रा, देश विकासको महान यात्राको थालनी हामीले गर्नुपर्छ भनेर यसमा भनिएको छ। एकदमै ध्यान दिने यो कविताको पहिलो खण्ड। अब यसमा तिमीहरूले त्यस्तो केही नबुझेको छ भने सोध्न सक्छौ आफैले अनम्युट गरेर, किनभने कविताको पहिलो खण्डमा कवि दुबसु छेत्रीले देश समृद्धि र विकासको लागि सबैभन्दा उपयुक्त समय आएको र अब हामीले समृद्धिको यात्रातर्फ अगाडि बढ्नुपर्ने कुरा यहाँ उल्लेख गरिएको। कसैलाई केही छ यो पहिलो खण्डमा भने एकचोटि भन्ने, हामी दोस्रो खण्ड थाल्नेछौँ कविताको। यो कविताको अलिक लामो खण्ड पनि छ र यस पछाडि विभिन्न यात्राको चर्चा गरिएको छ। यसमा विभिन्न यात्राको बारेमा चर्चा गरिएको छ, जुन यात्राको बारेमा हामीले अहिले फेरि एकछिनमा परिचर्चा गर्नेछौँ। कविताको दोस्रो खण्ड हेरौँ हामी। कविताको दोस्रो खण्डमा नाच्दा नाच्दै जहाँ रोकेका थियौँ सोरठीको ताल, त्यहीबाट चाल्दै एउटै चालका 3 कोटी पाइला सह अस्तित्वको यात्रा सुरु गरौँ। सह अस्तित्वको यात्रा सुरु गर्ने यहाँ कविले आग्रह गरेका छन्। सह अस्तित्वको यात्रा भनेको यहाँ हेर्ने, राष्ट्रमा परस्पर एकअर्काको हक हित वा मान मर्यादाको ख्याल गर्दै शान्तिका साथ रहौँला, बाँचौँ भन्ने विचारका साथ गरिने यात्रा भनेको के रहेछ? सहयात्रा, सह अस्तित्व यात्रा, को एक्जिस्टेन्स। यहाँ ध्यान दिने है, तिमीहरूले प्रश्न बुझ्छौ। यहाँ विभिन्न किसिमका यात्रा गर्नुपर्छ भनिएको छ, किनभने देशमा एकदमै उपयुक्त र ठिक समय आएकोले गर्दाखेरि है, देशमा एकदमै ठिक र उपयुक्त समय आएको हुनाले हामीले सह अस्तित्वको यात्रा सुरु गर्नुपर्छ भनेर उनी भन्छन्। र देशमा विगतको समयमा देखिएको राजनीतिक सङ्कटले गर्दा नेपाली समाजको सामाजिक सद्भाव र सहिष्णुताको वातावरण जसरी धमिलिएको थियो, त्यो अवस्थाको अन्त्य गर्दै सम्पूर्ण नेपालीहरू एक भएर सोरठीको तालमा ताल मिलाएर सह अस्तित्वको यात्रा सुरु गर्नुपर्छ भनेर भनिएको छ यसमा है। नाच्दा नाच्दै जहाँ रोकेका थियौँ सोरठीको ताल, त्यहीबाट चाल्दै एउटै चालका 3 कोटी पाइला सह अस्तित्वको यात्रा सुरु गरौँ भनिएको छ। भनेको यो सोरठी भनेको नेपालको एउटा, तिमीले यहाँ हेर्न सक्छौ, गुरुङ मगर आदि जातिमा प्रचलित गीती नाट्यको एक भेद। विशेष गरी नेपाल भनेको सांस्कृतिक धार्मिक बहुसांस्कृतिक बहुधार्मिक अनेकतामा एकताको मुलुक हो। त्यसैले प्रत्येक नेपालीहरू प्रत्येक जात जातिले मनाउने चाडपर्व, लोकगीत, नाच, नृत्य, जात्रा, उत्सव जस्ता हरेक कुराहरूमा हामी सहभागी हुन्छौँ र कुनै समयमा हाम्रो सांस्कृतिक सद्भाव र सहिष्णुता एकदमै उच्च रहेको थियो र बिचमा केही सङ्कट, झरी, राजनीतिक अस्थिरताको झरी परेको कारणले गर्दाखेरि हाम्रा ती यात्राहरू रोकिएका थिए। सोरठीको नृत्य पनि कमजोर अवस्थामा पुगेको थियो। अब जहाँ हामीले सोरठी नाच्दा नाच्दै त्यो चाल र हाम्रो यात्रा रोकेका थियौँ, त्यहीबाट सबै नेपालीहरू सोरठीमा मिलेर नाच्दा नाच्दै 3 करोड पाइला एकसाथ सह अस्तित्वको लागि सुरुवात गर्नुपर्छ, किनभने अहिले समय सबैभन्दा उपयुक्त र राम्रो आएको छ, वसन्त आएको छ, बिहानी छाएको छ। त्यसैले कुनै समयमा राजनीतिक सङ्कट वा देश अप्ठ्यारो स्थितिमा पुग्दा जसरी हाम्रो सांस्कृतिक सद्भाव झन्डै झन्डै खलबलिने अवस्थामा पुगेको थियो,
त्यो अवस्थालाई अब अन्त्य गर्दै सबै नेपालीहरू मिलेर सोरठीको भाकामा एकसाथ देशलाई समृद्धिको बाटामा अगाडि बढाउनु पर्छ भनेर उनले यहाँ उल्लेख गरेका छन्। त्यस्तै उनी फेरि भन्छन्, रम्दा रम्दै रोदीको रन्कुमा छुटेका थियौँ जहाँ त्यही चौतारीबाट सहमतिको यात्रा सुरु गरौँ भनेका छन्। अब हामी यहाँनिर अलिकति अनुप्रास रम्दा रम्दै रोदीको रन्कु भनेर अनुप्रासको प्रयोग गरिएको छ। एउटै सुनिने वर्णहरूको आवृत्ति भएको हुनाले गर्दाखेरि यो सुन्दाखेरि पनि अलिकति श्रुति मधुर जस्तो हामीले अनुभव गर्दछौँ। रम्दा रम्दै रोदीको रनको छुटेका थियौँ भनेको हाम्रो सांस्कृतिक सद्भाव जहाँ गएर अलिकति रोकिए जस्तो भएको थियो हो त्यही चौतारीबाट अब हामीले सहमतिको यात्रा सुरु गर्नुपर्छ भनेर उनले भनेका छन् हैन। त्यस्तै कवि दुवसु क्षेत्रीले यहाँ लेखिएको छ। त्यस्तै कवि दुवसु क्षेत्रीले अनुप्रासको सुन्दर प्रयोगमा रोदीको आनन्द नृत्यमा जसरी हाम्रो परम्परागत यात्रा छुटेको थियो त्यही चौतारीबाट फेरि सहमतिको यात्रा सुरु गर्नुपर्ने चर्चा यहाँ गरिएको छ। भनेको जहाँ हाम्रो सांस्कृतिक रूपमा जहाँ हामी कमजोर भएका थियौँ त्यही ठाउँबाट अब हामीले फेरि नयाँ यात्रा सुरु गर्नुपर्छ। के को यात्रा? सहमतिको यात्रा। अघि के को यात्रा थियो? सह अस्तित्वको यात्रा थियो। ख्याल गर्ने, सहमतिको यात्रा। सबैजना कुनै काम कुनै विचारका लागि मत ऐक्य भएर एक मत एक विचार र दृष्टिकोण लिएर गरिने यात्रा भनेको सहमतिको यात्रा हो। यहाँ उल्लेख छ, हेर, कुनै काम पुरा गर्न एउटै विचारका साथ अगाडि बढिने यात्रा। त्यसैले अब हामीले सबैले सहमतिको यात्रा सुरु गर्नुपर्छ भनेर यहाँ कविले हामीलाई विशेष जोड दिएका छन्। र यस क्रममा कविले के भनेका छन्? त्यस्तै कवि दुवसु क्षेत्रीले, मैले फेरि एकपटक पढेँ, त्यस्तै कवि दुवसु क्षेत्रीले तिमीले पनि मनमनै पर्ने, अनुप्रासको सुन्दर प्रयोगमा रोदीको आनन्द नृत्यमा जसरी हाम्रो परम्परागत यात्रा छुटेको थियो त्यही चौतारीबाट फेरि सहमतिको यात्रा सुरु गर्नुपर्ने चर्चा गरेका छन्। सहमतिको यात्रा फेरि एकपटक गर्नुपर्छ। हामी सबै नेपालीहरू जो विभिन्न किसिमका हामीसँग विभिन्न विभेद र भिन्नै संस्कृति, भिन्नै भाषा, धर्म, परम्परा भए पनि नेपाल र नेपाली र समाजको विकास र समृद्धिको लागि हामीले एक साथ सहमतिको यात्रा गर्नुपर्छ। र हामी नेपालीहरू सबै जब सहमत हुन्छौँ देश अगाडि बढाउने सवालमा, अनि मात्रै हाम्रो देश समृद्धिको उकालोतर्फ लाग्दछ। र कविले यही कुरा आग्रह गर्दछन्, किनभने अहिले लामो झरी अन्त्य भएको छ, सङ्कटको समय अन्त्य भएको छ, सुन्दर स्वर्णिम बिहानी, घाम लाग्ने सुनौलो बिहानीको सुरुवात भएको छ। त्यसैले हामीले देशलाई स्वर्णिम युगमा पुर्याउनको लागि नयाँ यात्रा सुरु गर्नुपर्छ र त्यो यात्रा भनेको सहमतिको यात्रा पनि हो भनेर उनले यहाँ चर्चा गरेका छन्। त्यस्तै पहेलपुर धान खलियानमा राखेर, है, खलियान भनेको खल हो। किसानले आफ्ना अन्न बाली घरको छेउमा ल्याएर राख्ने, आँगन पनि भन्दा हुन्छ, खमार पनि भनिन्छ तराईतिर कतिपय ठाउँमा। पहेलपुर धान खलियानमा राखेर माघीको नुहागी खाँदै स्वावलम्बनको नयाँ यात्रा सुरु गरौँ। अब हेर है, यहाँ कृषिलाई प्राथमिकता दिएको छ। धानको कुरा, मकै, कृषि पेसा, हामी कृषि पेसामै स्वावलम्बी भई वा कृषि क्षेत्रमा, यहाँ माघीको कुरा छ, नुहागीको कुरा छ, सांस्कृतिक कुरा छन्, अब उत्सव र पर्वको कुरा छ, पहेलपुर धान खलियानमा राखेर भनेर यहाँ हामीले हाम्रो आर्थिक स्रोत भनेको कृषि प्रणाली नै हो भन्ने कुरा यहाँ प्रस्तुत गर्न खोजिएको छ। त्यसरी नुहागी खाँदै पहिलोपटक अन्नलाई पूजा र विधिसहित चढाउँदै नुहागी खाने माघीको बेलामा यो परम्पराको पनि उल्लेख गरिएको छ। त्यसैले कृषि प्रणालीबाट हामी स्वावलम्बी भई आत्मनिर्भर, सेल्फ डिपेन्डेन्ट, आत्मनिर्भर भई स्वावलम्बनको नयाँ यात्रा सुरु गरौँ भनेको छ। स्वावलम्बनको नयाँ यात्रा जस्तै यहाँ के भनेको छ भन्दाखेरि कृषिमा सबल हुँदै स्वावलम्बनको नयाँ यात्रा सुरु गर्न पनि आग्रह गरिएको छ। यस क्रममा कविले नेपालमा माघीको दिन नुहागी खाने, खलियानमा धान राख्ने, आर्थिक उपार्जनका केही, आर्थिक उपार्जन भनेको हाम्रो आर्थिक स्रोत, हाम्रो जुन पेसा छ, मूल रूपमा धेरै जसो नेपालीहरूको
त्यो आर्थिक उपार्जनका केही पक्षहरूको पनि उनले चर्चा गरेका छन्। त्यसैले यहाँ स्वावलम्बन यात्रा भनेको आफ्नै पौरख र परिश्रममा निर्भर रही गरिने यात्रा। हाम्रो देश हरेक कुरामा विदेश वा विदेशी मुलुकप्रति निर्भर छ। कमसेकम हामीले कृषि प्रणालीमा विशेष क्रान्ति र परिवर्तन ल्यायौँ, नयाँ कृषि प्रणाली आधुनिकीकरण गऱ्यौँ भने त्यसले हामीलाई कमसेकम कृषि जन्य पदार्थहरूमा हामीलाई स्वावलम्बी बनाउँछ र विदेशबाट हामीले अन्न वा कृषिजन्य पदार्थ आयात गर्नुपर्ने अवस्था रहँदैन र हामी स्वावलम्बी बन्छौँ। भन्नाले हामी आफ्नै भूमिमा उब्जिएको अन्न खाएर सबै नेपालीहरू बाँच्न सक्ने अवस्था रह्यो भने हाम्रो स्वावलम्बनको यात्रा सुरु हुन्छ। जबसम्म नेपाल स्वावलम्बी हुँदैन, हामीहरू स्वावलम्बी हुँदैनौँ, तबसम्म हाम्रो देश अरू देशमा निर्भर रहनु पर्दछ। अरू देशमा निर्भर रहने बित्तिकै हामी समृद्धिको बाटोमा अगाडि बढ्न सक्दैनौँ। त्यसैले कविले स्वावलम्बनको यात्रा गर्नको लागि आग्रह गरेका छन्। त्यस्तै फेरि कवि भन्छन्, घुम्दै विवाह पञ्चमीको मेला पर्खदै थियौँ जहाँ। अब यहाँ विवाह पञ्चमी भनेर मिथिला क्षेत्रको राम जानकी विवाहको एउटा धेरै पुरानो पौराणिक नेपालको संस्कृतिको चर्चा गरिँदैछ। यहाँ घुम्दै विवाह पञ्चमीको मेला पर्खिँदै थियौँ जहाँ, मधेसको पवित्र छठ र त्यही जानकीको माटाको चन्दन लगाउँदै सहिष्णुताको यात्रा सुरु गरौँ भनिएको छ। अब यहाँ सांस्कृतिक रूपमा नेपाल समृद्ध र धनी छ। विवाह पञ्चमीको कुरा गरिएको छ। जसरी हामी सबै नेपालीहरू कुनै समयमा विवाह पञ्चमीको अवसरमा त्यहाँ भेला हुन्थ्यौँ, मेलामा हामी एकसाथ मिलेर जान्थ्यौँ, रमाइलो गर्थ्यौँ, उत्सव मनाउँथ्यौँ। त्यस्तै मधेसको पवित्र छठ जसरी हामीले सूर्यको उपासना र पूजा गर्दछौँ, जसरी हामी जानकीको भूमि जनकपुरलाई पवित्र नगरी मान्दछौँ र त्यही माटोको चन्दन लगाउँदै अब सबै नेपालीहरूले सहिष्णुताको यात्रा सुरु गर्नुपर्छ भनिएको छ। अब सहिष्णुताको यात्रा भनेको यहाँ फेरि छ भने सहनशीलताको भावका साथ गरिने यात्रा। यो हामीलाई किन जरुरी छ भने नेपाल बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, त्यस्तै भौगोलिक रूपमा पनि विविधता, मौसमका रूपले पनि विभिन्नता, हैन? हाम्रो वेशभूषा, परम्परा, संस्कृति, रीतिरिवाज, भाषा, हरेक दृष्टिकोणले हामी के छौँ, एकदमै फरक र भिन्न भएको कारणले गर्दाखेरि हामीले गर्ने यात्रामा सहनशीलताको भाव हुनुपर्छ। किनभने सबै नेपाली मिलेर देश विकासको यात्रामा एकजुट भएर लाग्ने हो भने हामी सबैसँग टलरेन्स अथवा सहनशीलताको भाव हुनुपर्छ। एउटा जातिले अर्को जातिलाई गर्ने सम्मान, एउटा संस्कृति मान्ने मानिसले अर्को संस्कृति मान्ने मानिस, एउटा धर्म मान्ने मानिसले अर्को धर्म मान्ने मानिसप्रतिको जुन सहनशील वा सहिष्णुता वा सहमति वा सह अस्तित्वको जुन यात्रा छ, त्यो यात्रा हामीले गर्नुपर्छ। त्यसैले सहिष्णुताको यात्राको लागि पनि उपयुक्त समय छ, किनभने लामो झरी अन्त्य भएको छ, सङ्कट अन्त्य भएको छ, एउटा स्वर्णिम बिहानीको उदय भएको छ, घाम उदाएको छ। त्यसैले अब हामीले नयाँ यात्रा सुरु गर्नुपर्छ। त्यो यात्रा भनेको सहिष्णुताको यात्रा पनि हो, किनभने नेपाल सांस्कृतिक अनेकतामा, संसारमा अनेक संस्कृतिहरूको केन्द्रको रूपमा रहेको छ नेपाल। त्यसैले प्रत्येक नेपालीहरूको यात्रा सहिष्णुताको यात्रा हुनुपर्छ, अनि मात्रै देश समृद्धिको बाटोमा अगाडि बढ्छ भनेर कविले यहाँ हामी सबैलाई सहिष्णु भएर अगाडि बढ्नको लागि आग्रह गरेका छन्। प्रत्येक जातिले अर्को जातिलाई, प्रत्येक धर्मको मानिसले अर्को, हामी सबै नेपाली एक हौँ भन्ने भावका साथ अगाडि बढ्नुपर्छ भन्ने उनको दृष्टिकोण छ। जस्तै यहाँ भनिएको छ, यस क्रममा कविले नेपालमा माघीको दिन नुहागी खाने, खलियानमा धान राख्ने, आर्थिक उपार्जनका हैन पक्षहरूको चर्चा गर्दै नेपालको सांस्कृतिक पक्षको चर्चा गर्ने क्रममा विवाह पञ्चमी, तराईमा मनाइने छठ, त्यस्तै पवित्र जानकीको भूमि, सबै कुराको चर्चा गर्दै हरेक जात जाति संस्कृति मान्ने सबै नेपालीहरूले सहिष्णुताको नयाँ यात्रा सुरु गर्नुपर्छ भनेर भनिएको छ। त्यसैले जुन कुरा अहिले नेपालीहरूमा एक आपसमा मिल्न सक्ने शक्ति कम हुँदै गएको छ,
यस्तो परिस्थितिमा हामी सबै सहिष्णु बन्नुपर्ने उनको भावना छ। त्यस्तै कवि भन्छन् फेरि, गाउँदा गाउँदै जहाँ रोकेका थियौँ सेलोको भाका, हैन, सेलो भनेको यहाँ भनेको छ तामाङ र शेर्पा आदिको लोकगीत। गाउँदा गाउँदै जहाँ रोकेका थियौँ सेलोको भाका, त्यहीबाट गाउँदै बन्धुत्वको गीत, उज्यालोको यात्रा सुरु गरौँ भनिएको छ। हाम्रो सेलोको भाका जसरी सबै जातिहरू मिलेर गाउने परम्परामा जहाँ कमी, जुन समयदेखि कमी आएको थियो र जहाँ रोकिएको थियो, त्यहीदेखि अब हामीले फेरि यो सेलोको भाका फेरि देशव्यापी रूपमा गुन्जाउनुपर्छ। त्यसमा बन्धुत्वको, विश्व बन्धुत्वको, युनिभर्सल ब्रदरहुड, संसारका सबै मानिसहरू बन्धु नाता सम्बन्धी हुन्, हामी संसारका सबै मानिसहरू एउटा परिवारका सदस्य जस्तै हौँ भनेर त्यो खालको विश्व बन्धुत्वको भावनाको गीत गाउँदै हामीले उज्यालोको यात्रा सुरु गर्नुपर्छ भनेर भनिएको छ। त्यसैले उनले उज्यालोको यात्रा भनेको समृद्धितर्फको यात्रा, जहाँ हाम्रो सेलोको भाका रोकिएको थियो त्यहीबाट अब हामीले फेरि त्यो सेलोको भाकालाई पुनर्जीवित गर्दै फेरि सबै नेपालीहरू मिलेर सेलोको भाकामा विश्व बन्धुत्वको गीत गाउँदै देशलाई अगाडि बढाउनुपर्छ, देशलाई उन्नतिको मार्गमा पुर्याउनुपर्छ भनेर यहाँ चर्चा गरिएको छ। दोस्रो खण्डमा कविले जसरी सबै नेपालीहरू मिलेर अन्तर सांस्कृतिक कार्यक्रमहरूमा भाग लिने वर्षौंको शताब्दीौं पुरानो संस्कृतिको चर्चा गर्दै सेलोको भाकामा विश्व बन्धुत्वको यात्रा सुरु गर्दै उज्यालोको यात्रा सुरु गर्न आग्रह गरेका छन्। अब हामीले हाम्रा गाउने प्रत्येक गीतहरूमा विश्व बन्धुत्वको भावनाले भरिएका गीतहरू, आवाजहरू, संसारका सबै मानिसहरू आफन्त, रिलेटिभ्स, आफन्त हौं भन्ने भाव लिएर अब हामीले गीतहरू गुनगुनाउँदै देशलाई अगाडि बढाउनु पर्छ भनेर यहाँ कविले यस खण्डमा पनि उल्लेख गरेका छन्। र त्यस्तै उनी फेरि भन्छन्, मनाउँदै लोसार जहाँ पुज्दै थियौँ हिमाललाई मानेर देवता। हाम्रो लोसार मनाउने परम्परा, हैन, यहाँ भनेको छ तामाङ, शेर्पा, गुरुङ आदिले आदिको नयाँ वर्षको रूपमा लोसार, हैन, मनाउँदै लोसार जहाँ पुज्दै थियौँ हिमाललाई देवता मान्ने हाम्रो पुरानो परम्परा। किनभने हिमालबाट उत्पन्न भएका हिमनदी सफा पानी, स्वच्छ पानी पिएर हामी बाँच्ने गर्दछौँ। हिमालले नेपालको मौसमलाई पनि नियन्त्रण गरेको छ भने हिमाल सभ्यता र शिक्षाको खानीको रूपमा पनि रहेको छ। त्यसैले हिमाललाई पनि देवता मान्ने हाम्रो प्रचलन छ। मनाउँदै लोसार जहाँ पुज्दै थियौँ हिमाललाई मानेर देवता, त्यही आकाश छुने हिमाललाई साक्षी राखेर सहकार्यको यात्रा सुरु गरौँ। अब हामीले अर्को यात्रा सुरु गर्नुपर्छ, सहकार्यको यात्रा। हिमाललाई साक्षी राखेर अब हामीले सहकार्यको यात्रा सुरु गर्नुपर्छ। सहकार्य भनेको सबै एकसाथ मिलेर काम गर्दै अगाडि बढ्ने यात्रा, सहकार्य, सँगसँगै, हैन, वर्क टुगेदर, एक अर्का बीचको जुन सहकार्य हुन्छ, कोलाबोरेसन, सहकार्यका साथ हिमाललाई साक्षी राखेर हामी हिमाललाई देवताको रूपमा पूजा गर्ने गर्दछौँ। त्यही हिमाललाई साक्षी राखेर अब हामीले देशलाई प्रगति र उन्नतिको मार्गमा अगाडि बढाउन सहकार्यको यात्रा अगाडि बढाउनु पर्छ भनिएको छ। लोसारको त्यस्तै हिमाललाई देवता मान्ने परम्पराको यी सबैको कुरालाई साक्षी राखेर सहकार्यको यात्रा सुरु गरौँ भनेर भनेका छन् उनले। सहकार्यको यात्रा उनले सबै नेपालीहरू एकजुट भएर सँगसँगै सहकार्यको यात्रा सुरु गर्नुपर्छ भनेर उनले आग्रह गरेका छन्। यस क्रममा उनले नेपाल सांस्कृतिक रूपमा सम्पन्न रहेको चिनारी दिएका छन्। कहिले सोरठीको कुरा, कहिले मारुनीको कुरा, कहिले विवाह पञ्चमीको, जानकीको, न्वागीको, माघीको कुरा, कहिले कृषिको कुरा गरेका छन्, हैन, कहिले हिमालको कुरा गरेका छन्। नेपाल सांस्कृतिक रूपमा साँच्चै नै समृद्ध रहेको छ। त्यसैले अब हामीले सबै नेपालीहरू मिलेर सहकार्यको नयाँ यात्रा सुरु गर्नुपर्छ भनेर उनले
आग्रह गर्दै अर्को एउटा यात्राको चर्चा गरे, सहकार्यको यात्रा। नेपालीहरू एक अर्का बीचमा मिलेर काम नगरिन्जेलसम्म देशको उन्नति र प्रगति हुँदैन भन्ने कुरा त्यो पक्का हो। त्यसैले सबै मिलेर एकसाथ यात्रा गर्नुपर्छ भनेर त्यस्तै नवनिर्माणको यात्रा सुरु गरौँ। यहाँ हेर्ने, जप्तै गौरा जहाँ नाचेका थियौँ देउडा, गौरा र देउडा सुदूरपश्चिमका अभिन्न संस्कृतिका अङ्गहरू हुन्। त्यस्तै कर्णालीको मुहाननिर कर्णाली नदी नेपालको पश्चिमी भेगलाई विशाल जलराशिले सिञ्चन गर्ने एउटा नेपालको महत्त्वपूर्ण नदी हो। जप्तै गौरा जहाँ नाचेका थियौँ देउडा, त्यही कर्णालीको मुहाननिर उभिएर नवनिर्माणको यात्रा सुरु गर्नुपर्छ। कर्णालीको कसम खाएर यहाँ कविले के भन्छन्, अब जहाँ हामीले गौरा र देउडा नाच्न छोडेका थियौँ, अब त्यहीबाट फेरि कर्णालीको मुहाननिर उभिएर कर्णालीलाई साक्षी राखेर अब देशको समृद्धि र विकासका लागि हामीले नयाँ यात्रा सुरु गर्नुपर्छ भनेर उनले भनेका छन्। त्यसैले यहाँ भनिएको छ, गौरा देउडा जस्ता कर्णालीका सांस्कृतिक सुदूरपश्चिमाञ्चलका सांस्कृतिक मनहरूको चर्चा गर्दै नवनिर्माणको यात्रा सुरु गर्नुपर्छ भनेका छन्। नवनिर्माणको यात्रा नयाँ ढङ्गले समाज र राष्ट्रको निर्माण गर्नेतर्फ गरिने यात्रा। ख्याल गर्ने, नयाँ ढङ्गले समाज र राष्ट्रको निर्माण गर्नेतर्फ गरिने यात्रा नै के हो? नवनिर्माणको यात्रा हो। एकदमै ध्यान दिने है, कन्सन्ट्रेसन। तिमीहरूले लामो प्रश्नको उत्तर लेख्दाखेरि यी कुराहरू सबै कुराहरूलाई एकदमै कलात्मक रूपले समावेश गर्नुपर्छ, जसरी यहाँ समावेश गरिएको छ है। त्यसैले देशलाई मूल रूपमा देश अहिले पनि कमजोर छ, संसारका गरिब राष्ट्रहरूको सूचीमा पनि नेपाल अग्रपङ्क्तिमा पर्दछ। त्यसैले हाम्रो जस्तो गरिब तर प्राकृतिक स्रोत साधन सम्पन्न हाम्रो देशलाई सबै नेपालीहरू मिलेर यहाँ माथि उल्लेख गरिएका जति पनि यात्राहरू छन् ती सबै यात्राहरूलाई अगाडि बढाउने हो भने हाम्रो देश पक्कै पनि संसारका विकसित देशहरूमा पर्दछ। र देशलाई विकसित बनाउनको लागि पनि हामीले नवनिर्माणको यात्रा गर्नुपर्छ भनेर उनले उल्लेख गरेका छन्। त्यस्तै उनी के भन्छन् फेरि कवितामा, फेरि खोज्दै शान्तिका दुई सम्बोधी आँखा, यहाँ भनेको छ है, बोध प्राप्त गरेका, जहाँ खोज्दै शान्तिका दुई सम्बोधी आँखा, जहाँ हामी लोलाएका थियौँ, हामी निदाउने अवस्थामा पुगेका थियौँ, शान्ति खोज्दा खोज्दै जहाँ हाम्रा आँखाहरू थाकेका थिए र त्यही ठाउँमा शान्तिका परेवाहरू उडाउँदै सम्यक आँखाबाट शान्तिको यात्रा सुरु गरौँ भनिएको छ यसमा। अब कुनै पनि देशमा शान्ति छैन भने, अब यहाँ हेर्ने शान्तिको यात्रा के त भन्दाखेरि यहाँ हेर है, सुख दुःख रिस द्वेष हर्ष विस्मत जस्ता मनोभावनाले नबिथोलिएको मानसिक भावका साथ गरिने यात्रा। जब हामी मानसिक रूपमा एकदम सशक्त हुन्छौँ, मनभित्र उमङ्ग जागर र समृद्धिको आकांक्षा हुन्छ, त्यस्तो अवस्थामा हाम्रो मन एकदमै शान्त हुन्छ। हो, त्यो शान्त मन लिएर अब हामीले यात्रा गर्नुपर्छ। कुनै छल कपट षड्यन्त्रबाट हामी मुक्त रहेर देशको उन्नतिको लागि सबै नेपालीहरू मिलेर शान्तिको यात्रा सुरु गर्नुपर्छ। जहाँ हाम्रा आँखाहरू शान्ति खोज्दा खोज्दै थाकेका थिए, अब त्यहीबाट बुद्धको प्रेरणा र स्वयम्भूका ती दुई आँखाहरूबाट हामीले प्रेरणा ग्रहण गर्दै सबै नेपालीहरू मिलेर शान्तिको यात्रा गर्नुपर्छ, अनि मात्र देश समृद्धिको बाटोमा अगाडि बढ्छ भनेर उनले यहाँ उल्लेख गरेका छन्। उनले भनेका छन्, गौतम बुद्धलाई साक्षी राखेर उनका दुई सम्बोधी आँखाहरूबाट ज्ञान प्राप्त गर्दै शान्तिका परेवा उडाउँदै यात्रा सुरु गर्नुपर्छ भनिएको छ यसमा है। भन्नाले हाम्रो यात्रा जहिले पनि शान्तिको मार्गमा रहनुपर्छ, किनभने जनकको ज्ञान र बुद्धको शान्तिको सन्देशले हामीहरूको प्रत्येक नेपालीहरूको मनमा शान्ति हुनुपर्छ र शान्तिका साथ नयाँ यात्रा सुरु गर्नुपर्छ, अनि मात्रै देशलाई
समृद्धिको बाटोतर्फ अगाडि बढाउन हामी सक्दछौँ भनेर यसमा भनिएको छ। यो भयो कविताको पहिलो र दोस्रो खण्ड र यसमा के कुरा चर्चा गरिएछ भन्दाखेरि सहअस्तित्वको यात्रा, सहमतिको यात्रा, स्वावलम्बनको यात्रा, सहिष्णुताको यात्रा, उज्यालोको यात्रा, सहकार्यको यात्रा, नवनिर्माणको यात्रा, शान्तिको यात्रा भनेको सहअस्तित्व, सहमति, स्वावलम्बन, सहिष्णुता, सहकार्य, निर्माण, शान्ति बिना देश समृद्धिको अगाडि बाटोमा यात्रा गर्न सक्दैन भन्न खोजेको समग्रमा है। त्यसैले पहिलो र दोस्रो खण्डमा पहिलो खण्डमा कवि दुवासु क्षेत्रीले यो गद्य कविता हो, सरल भाषामा लेखिएको छ, सजिलो सहज रूपले बुझ्न सक्ने हिसाबमा लेखेको छ। पहिलो खण्डमा उपयुक्त समय आएको छ भनेर उनले भने कविताको पहिलो खण्डमा, र दोस्रो खण्डमा त्यो उपयुक्त समयमा हाम्रो यात्रा कस्तो रहनुपर्छ भनेर उनले भन्दा हामी सहअस्तित्वको अवधारणाका साथ, सहमतिका साथ, स्वावलम्बी भई, सहिष्णु भएर, उज्यालोतर्फ सहकार्य गरी निर्माणका लागि शान्तिको यात्रा गर्नुपर्छ भनेर उनले भनेका छन्। ठिक छ। र कविताको यो पहिलो र दोस्रो खण्डमा यदि त्यस्तो नबुझेको कुरा केही छ भने तिमीले सोध्न सक्छौ, ख्याल गर्ने। यहाँ छ कविताको पहिलो, तिमीले त्यस बीचमा केही कन्फ्युज अथवा समस्या भयो भने यो कविताको पहिलो र दोस्रो खण्ड हामीले अहिले चर्चा गरिसक्यौँ, त्यस्तो केही समस्या छ भने तिमीहरूले सोध्न सक्छौ आफै अनम्युट गरेर। र खास गरी समग्र रूपमा सरल भाषामा लेखिएको छ, अनुप्रासको प्रयोगले कविता श्रुति मधुर पनि बनेको छ। के छ अब कविताको तेस्रो, मैले कविताको तेस्रो खण्ड अब हामी अर्को क्लासमा चर्चा गर्नेछौँ। मैले तिमीलाई एकचोटि अस्ति नै भनेको थिएँ म शब्द अर्थ सोध्न सक्छु भनेको थिएँ, ख्याल गर्ने है। ओके, पहिलो र दोस्रोमा तिमीलाई के त्यस्तो सोध्नुपर्ने छ? त्यसो भने अब हामी कविताको तेस्रो खण्डतर्फ लाग्छौँ हेर्ने। अलिकति सुरु गरौँ कविताको तेस्रो खण्ड र बाँकी अर्को क्लासमा हामी छलफल गर्नेछौँ। हेर्ने, भाग्दै भाकल गर्दै भनेको है, भाग्दै आस्थाको आरती जहाँ हामी अनायास बिउजिएका थियौँ, केही गुम्बा, मन्दिर, मस्जिद र गिर्जाघरको प्राङ्गणबाट सहधर्मको यात्रा सुरु गरौँ भनिएको छ। अब ख्याल गर्ने यहाँ है, कविताको तेस्रो, यहाँ अलिक बुझ्ने, अलिक सचेत रहने। कविताको तेस्रो खण्डमा कवि दुवासु क्षेत्रीले हामीले मन्दिर, मस्जिद, गुम्बा तथा गिर्जाघरबाट आध्यात्मिक ज्ञानको प्रेरणा पाएका छौँ हैन। कसैले मन्दिर गएर ज्ञान प्राप्त गर्दछन् वा मनभित्र भावना, भक्ति भावना जगाउँदछन्। कोही चर्चमा जान्छन् आफ्नो धर्म अनुसार हैन, कोही मस्जिदमा जान्छन्, कोही गुरुद्वारामा जान्छन् हैन, गुम्बामा जान्छन्। जे होस्, चाहे मन्दिर गए पनि, मस्जिद गए पनि, गुम्बामा गए पनि, गिर्जाघर चर्चमा गए पनि, त्यहाँबाट उनीहरूले जुन ईश्वरीय ज्ञान प्राप्त गर्दछन्, आध्यात्मिक ज्ञान, त्यो ज्ञानले हामी जहाँ बिउजेका भए पनि, चाहे मैले मन्दिरबाट ज्ञान भक्ति प्राप्त गरेँ वा कसैले चर्चबाट भक्ति प्राप्त गर्यो वा कसैले गुम्बाबाट, जहाँबाट हामीले ज्ञान प्राप्त गरे पनि त्यो ज्ञान एउटै हुन्छ, प्रेम, परोपकार हैन, समृद्धि, शान्ति, एकअर्काप्रतिको सद्भाव, सहयोग नै प्रत्येक धर्महरूको आखिरी मूल मर्म भनेकै प्रेम र सद्भाव मानिन्छ। त्यसैले हामी जुनसुकै यात्रा वा जुनसुकै धर्म परम्परा माने पनि, हामी सबै धार्मिक रूपमा अनेक भए पनि, बहुधार्मिक हामी भए पनि वा हाम्रो समाजमा विभिन्न धर्म अपनाए पनि, त्यसलाई पालना गरे पनि, सबै धर्मप्रतिको सम्मान र ती अनेक धर्ममा पनि प्रेमले एकताबद्ध रूपमा हामीलाई समावेश गर्न सक्नुपर्छ भन्दै सहधर्मको यात्रा गर्नुपर्छ भन्ने कुरा उनले यहाँ कविले उल्लेख गरेका छन्। भनेको करिब समय सिद्धिन आँटेको छ। हामी जस्तो सुकै परिस्थितिमा भए पनि, अनेक धर्म माने पनि, धार्मिक अनेकतामा हाम्रो एकता हुनुपर्छ भनेर यहाँ कविले जोड दिएका छन्।
चाहे मन्दिर गए पनि मस्जिद गए पनि हामी एक रहनुपर्छ, हामी एक हौँ, एक बन्नुपर्छ,